Hello. So the topic of my physics practical presentation is determination of surface tension by capillary rise method. पहिला बुझौं surface tension भनेको के हो? Surface tension भनेको जब हामी एउटा स्टिल हरकत नभएको एउटा तालाबलाई हेरिन्छ तब त्यहाँ हामी देख्न सकिन्छ कोही किराहरू माथि माथि कुदिरहेको that is due to the surface tension of the water. त्यो किराको वेट यति साह्रो कम्ती हुन्छ कि त्यसले चाहिँ त्यो वाटरको सर्फेस टेन्सनलाई ब्रेक गर्न सक्दैन र तब चाहिँ त्यो किरा माथि माथि कुद्छ। अन्त यो in this video I am going to explain how we can determine the surface tension using some capillaries. यहाँ डायग्राममा हेर्दाखेरि हामीलाई apparatus चाहिन्छ. The apparatus will be a beaker and different capillaries with different radius sizes, thermometer, a traveling microscope and एउटा स्ट्यान्ड जुन चाहिँले चाहिँ त्यो सबै एपरेटसलाई होल्ड गर्नु हेल्प गर्छ। र जुन यो डिस्प्ले देखिँदैछ त्यसमा एउटा बिकर हुन्छ। त्यो बिकरमा हामीले लिक्विड फिल गरिन्छ। त्यो लिक्विड फिल गरेपछि त्यसमा हामीले डिफ्रेन्ट क्यापिलेरिज डिफ्रेन्ट साइजको क्यापिलेरिजहरूलाई त्यो पानीसँग टच गराउँदा पानीभित्र लाउँदाखेरि हामीले यो देख्न पाइन्छ कि पानी चाहिँ त्यो क्यापिलेरी माथि राइज हुन थाल्छ। त किन राइज भएको भन्दाखेरि चाहिँ पानीको लिक्विडको दुईटा फोर्स हुन्छ। आफ्नो एउटा फोर्स हुन्छ जुन चाहिँ हो कोहेसिभ फोर्स, जुन चाहिँले चाहिँ उनीहरू टाइटली हेल्ड भएको हुन्छ, आफ्नो मोलिक्युल टाइटली हेल्ड गरेर बसेको हुन्छ। अन्त अर्को चाहिँ एडेसिभ फोर्स जुन चाहिँ पानी लिक्विड जुन चाहिँ फाल्टो एउटा सब्सटेन्ससँग फाल्टो एउटा चिजसँग चाहिँ टच हुँदाखेरि चाहिँ टाल्लिने चाहिँ एउटा फोर्स हुन्छ, द्याट इज एडेसिभ फोर्स। एन्ड ड्यू टु द एडेसिभ फोर्स द लिक्विड came in contact with the capillary surface of the capillary and began to rise. And as we can see, the capillary जब न्यारो हुन्छ त्यतिखेर लिक्विडले हाइट पनि अलिक बेसी नै पक्रिन्छ र जब क्यापिलेरीको साइज रेडियसको साइज अलिक कम्ती हुन्छ त्यतिखेर हाइट अलिक कम्ती नै हुन्छ त्यो लिक्विडको। अन्त जब त्यो लिक्विड चाहिँ क्यापिलेरीको सर्फेससँग कन्ट्याक्टमा आएर चाहिँ राइज हुन्छ त्यतिखेर चाहिँ उसले एउटा हाइट पक्रिन्छ, द्याट विल बी एच। अन्त त्यो पानीले त्यो क्यापिलेरीमा भएको पानीले एउटा मिनिस्कस पनि फर्म गर्छ, द्याट विल बी कन्केभ। सो अन्त यो भिडियोमा चाहिँ म डेरिभेसन गरेर बुझाउने छु कसरी चाहिँ हामी सर्फेस टेन्सन फाइन्ड गर्न सकिन्छ क्यापिलेरीको हेल्पले। क्यापिलेरी इज नथिङ बट अ ग्लास ट्युब विथ बोथ ओपन एन्ड्स। क्यापिलेरी राइज मेथड एज वी क्यान सी, जब हामीले बिकरमा क्यापिलेरी हालिन्छ त्यो वाटर एडेसिभ फोर्सले गर्दा राइज हुन्छ र हाइट एच पक्रिन्छ। त्यतिखेर मिनिस्कस फर्म गरेको हुन्छ। त्यो मिनिस्कसले त्यो क्यापिलेरीको सर्फेससँग एउटा एङ्गल फर्म गर्छ, द्याट एङ्गल विल बी थीटा। अन्त कस थीटा प्रिन्सिपल अफ द capillary surface tension, principle of the surface tension with capillary tubes. When a thin glass tube is placed in between liquid, the liquid rises up in the capillary tube into certain height. It is because adhesive force between capillary and the liquid is more than the cohesive force between intermolecular molecules of the liquid, that is cohesive force. And when we see the water that is rising upward, there will be two forces acting upon it. One will be downward force and other will be
upward force. The upward force के हैन, upward force will be gamma surface tension, that is surface tension, we denote it by gamma, and the downward force will be gravity and potential energy or gravitational force. यसको डेरिभेसन चाहिँ the upward force चाहिँ के हैन, that is surface tension. The upward force simple water को लागि force के हुन्छ भन्दाखेरि force is equals to 2 pi r simple water को लागि हुन्छ, but यहाँ चाहिँ capillary मा angle form गरेको हुनाले गर्दाखेरि the force will be force is equals to 2 pi r gamma cos theta. यसलाई इक्वेसन 1 मानौं. 2 pi r चाहिँ circumference त्यो capillary सर्कल जस्तो छ, त्यही कारणले circumference चाहिँ 2 pi r, अन्त cos theta चाहिँ एंगल भइहाल्यो, अन्त गामा चाहिँ upward force. downward force मा हेरौं, force is equals to mgh, h त्यो हाइट जुन चाहिँ capillary मा वाटरले बनाएको थियो त्यो हाइट भइहाल्यो, अन्त प्लस w is the weight of liquid, त्यो लिक्विड को जुन चाहिँ वेट हो त्यो चाहिँ w. अन्त त्यसपछि हामीले हेरौं, हामीलाई याद छ कि डेन्सिटी पानी लिक्विड को पनि एउटा डेन्सिटी हुन्छ, that will be rho is equals to mass per volume. अन्त भोल्युमलाई हामीले pi r स्क्वायर लेख्न सकिन्छ, त्यो क्यापिलेरी को भोल्युम pi r स्क्वायर लेख्न सकिन्छ, र यसलाई हामीले क्रस मल्टिप्लिकेसन गर्दाखेरि m is equals to rho pi r स्क्वायर, यो अर्को इक्वेसन बन्यो. र अब m लाई हामीले इक्वेसन नम्बर 2 मा हाल्दाखेरि के हुन्छ, इक्वेसन नम्बर 2 भनेको डाउनवर्ड फोर्स, यो डाउनवर्ड फोर्स मा फोर्स इज इक्वल्स टु mgh प्लस w मा लाउँदाखेरि m को जग्गामा हामीले rho pi r स्क्वायर लाउँदाखेरि फोर्स इज इक्वल्स टु rho pi r स्क्वायर gh प्लस w, यो इक्वेसन पाइन्छ. यो इक्वेसन को बाद जब त्यो क्यापिलेरी मा वाटर राइज हुन थाल्छ त्यतिखेर यहाँ छ बिकर को वाटर एउटा इक्विलिब्रियम आउँछ. पानी गएको गएकै त हुन सक्दैन रिसिभ फोर्सले गर्दा जहिले पनि, त्यसलाई रोक्ने चाहिँ एउटा अर्को फोर्स, त्यो चाहिँ डाउनवर्ड फोर्स जुन चाहिँ ग्रेभिटी, अन्त मास अफ त्यो लिक्विड को पनि मास हुन्छ हो, त्यो मासले गर्दा पनि पुल गरे तल त्यो वाटर लिक्विडलाई मुनि पुल गरेको हुन्छ, र तब त्यो पानी उकालो चढ्नु स्टप हुन्छ. दैट विल बी द स्टेट अफ इक्विलिब्रियम. इक्विलिब्रियममा डाउनवर्ड फोर्स र अपवर्ड फोर्स इक्वल हुन्छ. त्यही कन्सिडर गरेर हामीले अपवर्ड फोर्स र डाउनवर्ड फोर्सलाई इक्वल राखेर हेरौं. अपवर्ड फोर्स को फर्मुला थियो 2 pi r गामा cos थीटा, अन्त डाउनवर्ड फोर्स को फर्मुला थियो rho pi r स्क्वायर gh प्लस w इज वेट अफ लिक्विड. यहाँ क्यान्सल आउट गरेर हामीले फाइनल इक्वेसन चाहिँ यो पाइन्छ. फाइनल इक्वेसन यो पाउँदाखेरि हामीले लाम्डालाई एक साइड राख्दाखेरि हामीले गामालाई एक साइड राख्दाखेरि गामा को भ्यालु पाइन्छ. गामा इज नथिङ बट सर्फेस टेन्सन. अन्त सबै क्यापिलेरिज मा मिनिस्कस फर्म हुँदाखेरि कोहीमा स्ट्रेट फर्म हुन्छ, कोहीमा कन्भेक्स फर्म हुन्छ, अन्त कोहीमा कन्केभ फर्म हुन्छ. जब कुनै क्यापिलेरीमा यो जुन चाहिँ सर्फेस वाटरको सर्फेस हुन्छ that is straight and will form no angle between it, no angle with the surface of the capillary, 0 degree. We have lambda is equals to, जब एंगल फर्म गर्दैन भने थीटा हुँदैन, cos थीटा हुँदैन, थीटा हुँदैन भने cos थीटा हुँदैन,
एङ्गललाई फर्म गर्दैन भनेपछि गामा इज इक्वल्स टु हाफ रो जिएचआर प्लस डब्लु। हामी यो फाइनल इक्वेसन जुन चाहिँले डिटरमाइन गर्न सकिन्छ सर्फेस टेन्सन। हामीले सर्फेस टेन्सन त निकाल्यौँ, सर्फेस टेन्सनको फर्मुला त निकाल्यौँ, त यसलाई कसरी डिटरमाइन गर्नु भन्दाखेरि चाहिँ when we do practical in lab we just have to find everything is here. We have gamma and the formula is this. जब हामी ल्याबमा गरिन्छ तब हामीले त्यो लिक्विडको डेन्सिटी थाहा हुनु पर्यो, लिक्विडको डेन्सिटी अन्त ग्रेभिटेसनल फोर्स हामीलाई यादै छ 9.8 मिटर पर सेकेन्ड समथिङ हुन्छ। अन्त हाइट, त्यो हाइट कति पक्रिन्छ वाटरले क्यापिलेरीसँग कति चढ्छ। अन्त रेडियस विल बी द रेडियस अफ द क्यापिलेरी ट्युब एन्ड डब्लु इज द वेट अफ लिक्विड। वेट अफ लिक्विड हामीले नाप्यो, रेडियस नाप्यो, हाइट इन्स्पेक्ट गऱ्यो, अन्त ग्रेभिटेसनल फोर्स हामीलाई यादै छ। अन्त त्यो लिक्विडको डेन्सिटी थाहा भयो भने हामीलाई इजिली गामा पनि याद भइहाल्छ। सो मेरो प्रेजेन्टेसनमा यति नै थियो। टु फाइन्ड आउट to determine the surface tension using capillary rise method. Capillary rise method नाम सुन्दाखेरि नै क्यापिलेरीमा वाटर कति राइज हुन्छ त्यसको अनुसार चाहिँ हामीले वाटरको सर्फेस टेन्सन फाइन्ड गर्नु। अन्त सम इम्पोर्टेन्ट नोट्स, त्यो जब जुन चाहिँ लिक्विड हामीले युज गरिन्छ त्यो बिकरमा क्यापिलेरीमा त्यतिखेर त्यो सर्फेस टेन्सन चाहिँ त्यो लिक्विडको डेन्सिटी, त्यसको भिस्कोसिटी, त्यसको नेचर अन्त टेम्परेचरमा पनि इफेक्ट गर्छ। त्यतिखेर जब टेम्परेचर बेसी हुन्छ त्यतिखेर सर्फेस टेन्सन पनि कम्ती हुन्छ। अन्त सम इक्जाम्पल्स आर अघि भनिहालेको, सम इन्सेक्ट क्यानट ब्रेक द टेन्सन अफ वाटर सो दे क्यान फ्लोट अर वक ओभर द वाटर। एन्ड एनदर इक्जाम्पल विल बी रेन ड्रप कमिङ फ्रम द एटमोस्फियर टु द ग्राउन्ड। जब पानीको थोपा माथिबाट झर्छ त्यतिखेर छरेर आउँदैन। त्यो छरेर नआउनुको कारण चाहिँ के हो भन्दाखेरि त्यो वाटरको कोहेसिभ फोर्सले गर्दा मोलिक्युल बन्ड बनाएर बसेको हुन्छ, एट्याच भएर बसेको हुन्छ र सर्फेस टेन्सनले गर्दाखेरि चाहिँ त्यो स्पेरिकल सेपमा देख्न पाइन्छ। सो दिस इज द एन्ड अफ माई presentation. Thank you.